नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दैछौं एबाकसमा सुरुवाती स्तरको हिसाबहरू र आज मैले 59 भित्रको अंकलाई प्रयोग गरेर हिसाब गर्न सिकाउने छु। र आज हामीले पहिलो चोटी 50 को भ्यालु यो हाम्रो चिह्न लगाएको रड भयो, यो 4 यो 5 यो 50 यस 50 लाई आज हामीले पहिलो चोटी प्रयोग गर्ने छौं। र हामीले सधैं जस्तो आज पनि सूत्र नलगाइकन शुद्ध नम्बरले हिसाब गर्दै जाने छौं। एबाकसको बारेमा यदि केही थाहा छैन भने एबाकसको इन्ट्रोडक्सन परिचयको बारेमा छुट्टै एपिसोड छ, 5-6 मिनेटको एपिसोड छ, त्यसलाई हेरेर मात्रै यहाँ आएर सुरु गर्नु होला। यहाँभन्दा अगाडि मैले 4 सम्मको हिसाब, 9 सम्मको हिसाब, 19 सम्मको हिसाब, 49 सम्मको हिसाब लिएर आए। यो 5औं एपिसोड हो र आज हामीले 59 भित्रको अंक युज गर्ने छौं। र सबभन्दा पहिला 59 भित्र कसरी गर्ने त गनेर हेरिहालौं। हाम्रो चिह्न लगाएको रड यहाँबाट सुरु हुन्छ, 1 2 3 4 यो 4 भयो, यो 5 सबै मिलाएर 9 यहाँसम्म गर्यौं। अनि यो गर्यो भने 1 र 9 19, यो सबै गर्यो भने 4 9 49। अब हामीले 50 गर्नलाई के गर्न पर्यो, यो सबै हटाएर यो ल्यायो भने बल्ल 5 0 50 हुन्छ। यो 51, 5 मा 1 51, यो 52, 5 2 52, यो गरेपछि 5 3 53, 5 4 54, यो 5 5 55। माथिको दानाको मूल्य 5 हुन्छ सबै दानाको, खाली हाम्रो यो स्थान मात्र चेन्ज हुन्छ। 1 को स्थानमा 5, 10 को स्थानमा 5 भनेपछि यसको 50 भइजान्छ हैन। सबैको भ्यालु 5 हुन्छ, खाली हाम्रो स्थान मात्रै चेन्ज हुन्छ। स्थानले चेन्ज भएपछि नम्बर पनि बढ्दै जान्छ। 5 5 55, यो 5 5 मा 1 जोडेपछि यो 6 भयो, 10 को स्थानमा 5, 1 को स्थानमा 6, 5 6 56, यो भएपछि 7 5 7 57, 5 अनि यो 8 58, 5 अनि यो 9 ले 59। यहाँसम्मको हिसाब युज गरेर आज हामीले हिसाब गर्ने छौं। सुरु गरिहालौं। सबभन्दा पहिला ठुलो एबाकसमा गरेर देखाउँछु, त्यसपछि यो ह्यान्ड एबाकसमा कसरी गर्ने त्यो पनि देखाउने छु। यो भिडियो अन्तिमसम्म हेर्नु होला। सुरु गरिहालौं। सबभन्दा पहिला 59, 10 को स्थानमा 5, 1 को स्थानमा 9, 5 र 9 ले हामीले कति लेख्यौं त 59। संख्याको अगाडि केही पनि छैन, त्यसलाई जोड्ने। संख्याको अगाडि माइनस देखिन्छ भने त्यसलाई मात्रै घटाउने हो। 3 को अगाडि माइनस छ भनेपछि 1 को स्थानबाट 3 घटाइदियौं। फेरि 5 को अगाडि माइनस छ, 1 को स्थानमा 5 घटाइदियौं। फेरि 1 को स्थानमा 1 माइनसमा छ, यसलाई पनि घटायौं। फेरि अब 8 जोडौं। 8 को अगाडि केही पनि छैन, 8 जोडौं। यो 8 भनेको एक स्थान हो, यहाँ 8 जोडिदिनुस्। हिसाब सकियो या अंक सकियो। अब जति पनि छ तपाईको आन्सर हुन्छ 5 8 58 तपाईको आन्सर भयो। दोस्रो नम्बरमा जाम, 53, यहाँ 5 यहाँ 3, 5 र 3 ले 53, 10 को स्थानमा 5, 1 को स्थानमा 3। अब 50 घटाउने, 10 को स्थानबाट 5 घटाएपछि 50 घट्यो। 1 को स्थानमा 0 छ, 0 हुँदापछि केही पनि गर्नु परेन। अब 5 जोड्ने 1 को स्थानमा, 3 घटाउने 1 को स्थानमा, अब 53 जोड्ने 10 को स्थानमा 5, 1 को स्थानमा 3। अब यहाँ अंक सकियो, 5 र 8 58 आन्सर भयो। 3 नम्बरमा जाम, 5 5 55। अब 50 घटाउनु पर्यो, 10 को स्थानबाट 5, 4 जोड्नु पर्यो 1 को स्थानमा, 3 घटाउनु पर्यो 1 को स्थानमा, 53 जोड्नु पर्यो 10 को स्थानमा 5, 1 को स्थानमा 3। अंक सकियो, 5 9 चलेको छ, 5 9 59। उत्तर हुन्छ यहाँ लेख्नुस्। अब 4 नम्बरमा जाऊ, 51 जोड्ने 5 1 51, 10 को स्थानमा 5, 1 को स्थानमा 1। अब 5 जोड्ने 1 को स्थानमा, 51 घटाउनु पर्यो 10 को स्थानबाट 5, 1 को स्थानबाट 1, 3 जोड्नु पर्यो 1 को स्थानमा, 6 घटाउनु पर्यो 1 को स्थानमा। 6 को लागि हामीले के गर्ने, 5 मा 1 जोडेपछि 6 हुन्छ, किनभने हामीसँग 5 को मात्रै भ्यालु छ र 1 तर पनि 1 को भ्यालु छ भनेपछि 6 को भ्यालुको दाना त छैन। 6 हामीले बनाउने हो, 5 मा 1 जोडेपछि 6 हुन्छ। पहिला 1 घटाउने अनि 5 घटाउने, यो 1 यसरी र यो 5 यसरी घटाएपछि 6 घट्छ। यहाँ अंक सकियो, 2 चलेको छ, यसको उत्तर 2 हुन्छ, यहाँ लेख्नुस्। 50, यो 50 भयो, 10 को स्थानमा 5, 1 को स्थानमा 0। अब 1 को स्थानमा 9 जोड्ने, यसरी एकैचोटी नजोड्दाखेरिमा एकैचोटी जोड्ने। घटाउँदा तल घटाएर माथि घटाइन्छ भने जोड्दाखेरिमा एकैचोटी जोडिन्छ। -5, अब यसलाई 5 घटाउने, फेरि 50 घटाउने यहाँबाट। अब 5 जोड्ने 1 को स्थानमा, 9 चलेको छ, अंक यहाँ सकियो, आन्सर यहाँ लेख्नुस्। 5 8 58, 10 को स्थानमा 5, 1 को स्थानमा 8। अब 3 घटाउने 1 को स्थानबाट,
5 घटाउने 1 को स्थानबाट 4 जोड्ने 1 को स्थानमा 50 घटाउने 10 को स्थानबाट 5 घटाएपछि 50 घट्छ। अंक सकियो। 4 चलेको छ, आन्सर 4 यहाँ लेख्नुस्। अब यसमा जाम 54 10 को स्थानमा 5 1 को स्थानमा 4 5 जोडौं 1 को स्थानमा 51 घटाउनु पर्यो 10 को स्थानबाट 5 1 को स्थानबाट 1 7 घटाउनु पर्यो 7 को दाना त हामीसँग छैन 5 मा 2 जोडेपछि 7 हुन्छ। घटाउँदाखेरिमा पहिला 2 घटाउने अनि 5 घटाउने यो 2 यो 5 यसरी घटाउने यो प्रोसेस हो। यसरी नै गराउनु पर्छ। पहिला 5 घटाएर फेरि 2 घटाउन पाइदैन। अब 52 जोडौं 5 पहिला जोड्ने अनि 2 जोड्दा पनि ठुलो स्थानबाट जोड्दै आइन्छ। पहिला 2 जोडेर फेरि यो 50 जोड्न पाइदैन। पहिला यताबाट गर्ने अनि फेरि पछाडी 2 जोड्ने। ठीक छ। जोड्दा पनि ठुलो संख्याबाट जोड्दै जाने। यदि घटाउ आउँछ भने पहिला ठुलो संख्याबाट घटाउँदै जाने। यो रुल हो। यसलाई चाहिँ नि यता उता गरेर नजान्नु नै राम्रो हुन्छ। पछि हामीसँग जब अंक बढ्दै जान्छ त्यसपछि गाह्रो हुँदै जान्छ यदि हामीले चाहिँ राम्रोसँग प्रोसेसमा सिकेनौं भने। अर्को नम्बरमा जाम 57 5 अनि 7 7 को लागि के गर्ने 5 मा 2 जोड्ने हो 57 5 7 57 6 निकाल्न पर्यो 5 र 1 ले 6 हुन्छ। पहिला 1 निकाल्ने अनि 5 निकाल्ने यसरी। अब 8 जोड्दाखेरिमा 5 र 3 ले 8 हुन्छ। 8 को दाना त छैन हामीसँग अनि जोड्दाखेरिमा एकैचोटी हात लम्ब्याएर जोड्ने। सानो एबाकसमा चाहिँ नि यो यसको एरिया जुन छ सानो हुन्छ त्यसकारणले जोड्न सजिलो हुन्छ। यो मेरो ठुलो एबाकस हेर्न सजिलो हुन्छ भनेर यसमा चाहिँ तपाईहरुलाई गरेर देखाउँछु। अलिकति गाह्रै हुन्छ यसमा हात लम्ब्याउनलाई। अब 52 घटाउनु पर्यो 10 को स्थानबाट 5 1 को स्थानबाट 2 अब 51 जोड्ने हो 10 को स्थानमा 5 1 को स्थानमा 1 अंक सकियो। 5 8 चलेको छ। यसको आन्सर हुन्छ 58। अब लास्ट नम्बरमा गरौँ 56 5 6 56 51 घटाउनु पर्यो 5 1 51 53 जोड्नु पर्यो 5 3 53 52 घटाउनु पर्यो 5 2 52 र 5 घटाइदिनुस्। अंक सकियो। 1 चलेको छ। यसको आन्सर हुन्छ 1 यहाँ लेख्नु। ल अब यो सेम एक्सरसाइजलाई ह्यान्ड एबाकसले कसरी गरिन्छ त हेरिहालौं। यसलाई पिछामा राखेर यसको माथि चाहिँ नि एबाकस राखिन्छ। यो मेरो चिन्ह लगाएको रड हो। यस हातले एबाकसलाई बिस्तारै तलमाथि यसलाई हलायो भने चाहिँ मिक्स हुन्छ। नहलाइकन सार्नुपर्ने हुन्छ। जसरी मैले यसमा गर्छु त्यसरी नै गर्ने कोसिस गर्नुस्। बच्चाहरूले चाहिँ कसरी चलाउँछन् एबाकस त्यसको चाहिँ प्र्याक्टिस पनि हुन्छ। 5 9 3 घटाए 5 घटाए 1 घटाए 8 जोडे 5 8 चलेको छ। आन्सर हुन्छ। प्रत्येक क्वेशन पछाडि हामीले यसलाई सेट गर्नुपर्ने हुन्छ। 5 3 53 50 5 3 53 5 8 चलेको छ। आन्सर हुन्छ 5 5 50 4 3 5 3 5 र 9 चलेको छ। आन्सर हुन्छ 5 1 51 5 51 3 6 2 चलेको छ। आन्सर हुन्छ 50 9 5 50 5 9 चलेको छ। आन्सर हुन्छ 5 8 3 5 4 50 4 आन्सर हुन्छ 54 5 51 7 52 5 र 3 चलेको छ। आन्सर हुन्छ 57 6 8 52 51 5 र 8 चलेको छ। आन्सर हुन्छ 5 6 5 1 5 3 5 2 अनि 5 1 बाँकी रहेको छ। 1 आन्सर हुन्छ। अब यहाँ अहिले भर्खरै मैले गर्दाखेरिमा 5 9 3 5 1 8 भने तर मैले जोड हो कि घटाउ त्यो भने किनभने एबाकसमा टाइम एकदमै थोरै हुन्छ। जोड यति घटाउ यति यो भनिराख्नु जरुरी छैन। हामीलाई अलिकति पनि टाइम सेभ गर्नुपर्ने हुन्छ। जोड हो कि घटाउ त्यो आफ्नो दिमागमा राख्ने, स्थान पनि आफ्नो दिमागमा राख्ने र जति आउँछ त्यसलाई हामीले चढाउँदै घटाउँदै जाने त्यो प्र्याक्टिस गर्नुपर्ने हुन्छ र बिस्तारै बानी लाग्छ। सुरुमा एकैचोटि हामीले यो गर्न सक्दैनौँ हैन। त्यसकारण यो भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नुस् हैन कसरी चाहिँ मैले गनेको छु भनेर त्यसरी गर्दै जाने हो। अलिकति पनि भिडियो मन पर्छ भने एक लाइक गरिदिनुस्। अगाडिको भिडियोको नोटिफिकेसन पाउनको लागि शेयर पनि गरिदिनुस्, सब्स्क्राइब पनि गरिदिनुस्। मेरो नेपालीमा कमेन्ट नगर्नु होला। म नेपाली त्यति साह्रै राम्रो बोल्दिनँ। फेरि म अर्को भागमा चाहिँ नि 99 भित्रको हिसाब कसरी गर्ने भनेर
सिकाउने छु। फेरि सिक्दै गर्नुहोस्, सिकाउँदै गर्नुहोस्। टाटा।